हाई क्लास 9 स्टुडेन्ट, आज चाहिँ हामी एसई 2082को ट्रिग्नोमेट्रीको टप 5 पिवाइक्यू लिएर आएको छौँ। अनि यसभन्दा पहिला हामीले एउटा पिवाइक्यू सोल्युसन गरिसकेको छौँ। यसको सोल्युसन यहाँ रहेको छ। अनि फेरि आज हामीहरूले दोस्रो पिवाइक्यूमा छौँ, यो बी नम्बर बनाले 2 नम्बरको। अब 2 नम्बरको पिवाइक्यू के रहेको छ, कोस अल्फा। अनि यो पनि कतिमा सोधेको क्वेसन हो भने यो 2059मा सोधेको क्वेसन हो। अनि यसलाई पनि सजिलैसँग गर्न सकिन्छ। अनि यो क्वेसन 1 नम्बर जस्तो गाह्रो हो, 1 नम्बर जस्तो छैन। यसलाई केही रेसनलाइज पनि गर्नुपर्ने हुन्छ, त्यसैले ध्यान दिएर हेर्नु होला। अनि यस्तो क्वेसनहरू एसईमा आउन सक्ने खालको हो, त्यसैले यो क्वेसनहरूलाई अलिक फोकस गर्नुपर्छ। अब यहाँ हामी के गर्न सक्छौँ, यहाँ हामी एलएचएस नलिएर आरएचएस लिन्छौँ। आरएचएस कि 1 + 10 अल्फा अपॉन 2 अनि फेरि 1 - 10 अल्फा अपॉन 2। अनि यहाँ हामीहरूले 1 + 10 अल्फा अपॉन 2 लाई के राख्न सक्छौँ, साइन अल्फा अपॉन 2 अपॉन कोस अल्फा अपॉन 2 राख्न सक्छौँ। अनि फेरि अपॉन यो 1 माइनस यहाँ पनि 10 लाई साइन अल्फा अपॉन 2 अपॉन कोस अल्फा अपॉन 2 राख्यौँ हामीले। अब फेरि यहाँ हाम्रो के कोस अल्फा अपॉन 2 लसाल छ, अनि कोस अल्फा अपॉन 2 प्लस साइन अल्फा अपॉन 2। अब यहाँ पनि कोस अल्फा अपॉन 2 लसाल छ। अब बाँकी रहन्छ माथि कोस अल्फा अपॉन 2 माइनस साइन अल्फा अपॉन 2। अनि यहाँसम्म त अब इजी रहेको छ। अनि यो कोस अल्फा अपॉन 2 कोस अल्फा अपॉन 2 काट्न सक्छौँ हामी। अब फेरि अब प्रब्लम आयो हामीलाई, कोस अल्फा अपॉन 2 प्लस साइन अल्फा अपॉन 2 अपॉन कोस अल्फा अपॉन 2 माइनस साइन अल्फा अपॉन 2। अब यतिसम्म हामी पुग्यौँ। अब यसलाई रेसनलाइज गर्नुपर्छ। के गर्नुपर्छ हुन्छ भने, यहाँ माइनस छ भने हामी यो 9 क्लासमा नै सिकिसकेका छौँ। अनि यहाँ माइनस छ भने हामीले प्लसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ तलमाथि। कोस अल्फा अपॉन 2 प्लस साइन अल्फा अपॉन 2 अपॉन कोस अल्फा अपॉन 2 प्लस साइन अल्फा अपॉन 2। अब यो भयो। अनि यो कोस अल्फा अपॉन 2 प्लस साइन अल्फा अपॉन 2 को होल स्क्वायर हुन्छ, किनभने यो पनि सेम छ अनि यो पनि सेम छ। यो कोस अल्फा अपॉन 2 प्लस साइन अल्फा अपॉन 2 को होल स्क्वायर भयो। अनि यहाँ हाम्रो यो ए माइनस बी रहेको छ अनि यो ए प्लस बी रहेको छ, त्यसैले यो कोस स्क्वायर अल्फा अपॉन अल्फालाई म यो सिम्बलले अब जनाउँछु, अल्फा अपॉन 2 माइनस साइन स्क्वायर अल्फा अपॉन 2। अब यहाँ चाहिँ हामीहरूले के गर्नुपर्ने हुन्छ, एउटा फर्मुला के रहेको छ हाम्रो के, अनि कोस स्क्वायर, अनि हामीले यहाँ त फर्मुला लेखेको छौँ के रहेको छ, कोस 2 थीटा इक्वल टू कोस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा हुन्छ। अनि कोस थीटाको सट्टामा हामीले बीटा अपॉन 2 राख्छौँ, अनि यहाँ हामीहरूले अल्फा अपॉन 2 राख्छौँ। त्यसैले यो कोस अल्फा अपॉन 2 इक्वल टू कोस स्क्वायर अल्फा अपॉन 2 माइनस साइन स्क्वायर अल्फा अपॉन 2 भइहाल्छ। त्यसैले हामीहरूले यहाँसम्म कोस स्क्वायर अल्फा अपॉन 2 माइनस साइन स्क्वायर अल्फा अपॉन 2 रहेको छ हाम्रो भने, यहाँ हामी के लेख्न सक्छौँ, यो कोस अब यसलाई हामीले ए प्लस बीको होल स्क्वायरको फर्मुलामा तोड्छौँ। कोस स्क्वायर अल्फा अपॉन 2 प्लस साइन स्क्वायर अल्फा अपॉन 2 अनि फेरि प्लस 2 साइन अल्फा अपॉन 2 कोस अल्फा अपॉन 2 रहेको छ। अनि अपॉन के हुन्छ यहाँ, अब फेरि यो कोस अल्फा अपॉन 2 माइनस साइन स्क्वायर अल्फा अपॉन 2 लाई के लेख्न सक्छौँ हामी, कोस अल्फा लेख्न सक्छौँ। अब यो कोस अल्फा भयो। अब यहाँ हामीहरूले के गर्नुपर्ने हुन्छ, अनि कोस अल्फा अपॉन 2 प्लस साइन अल्फा अपॉन 2 यो दुवै एङ्गल सेम रहेको छ भने हामी 1 लेख्न सक्छौँ, साइन स्क्वायर थीटा प्लस कोस स्क्वायर थीटाको अनुसार। अब यो होइन, यहाँ 1 + 2। अब साइन 2 थीटा इक्वल टू के फर्मुला हुन्छ, हामी साइन 2 थीटा इक्वल टू 2 साइन थीटा इन्टु कोस थीटा हुन्छ। त्यसैले अब यहाँ हामी थीटाको सट्टामा अल्फा अपॉन 2 राख्यौँ भने साइन अल्फा अपॉन 2 इक्वल टू 2 साइन अल्फा अपॉन 2 हुन्छ, अनि कोस अल्फा अपॉन 2 हुन्छ। अनि हामीलाई 2 साइन अल्फा अपॉन 2 कोस अल्फा अपॉन 2 रहेको छ। अनि यहाँ हामी के राख्न सक्छौँ, साइन 2 अल्फा राख्न सक्छौँ, अनि अपॉन कोस अल्फा। अब चाहिँ एउटा फेरि एकचोटि फेरि हामीलाई रेसनलाइज गर्नुपर्ने हुन्छ, केले 1 माइनस साइन 2 अल्फा अपॉन 1 माइनस साइन 2 अल्फा। अब यहाँ हामीहरूले के गर्न सक्छौँ भने, अब म यहाँ त गरिरहेको छु के हाम्रो के यो अब यो हाम्रो के बाँकी बच्छ, यो ए प्लस बी अनि ए माइनस बी रहेको छ भने हामी 1 माइनस साइन स्क्वायर अल्फा अपॉन 2 राख्न सक्छौँ, अनि फेरि कोस इन्टु 1 माइनस साइन अल्फा अपॉन 2 राख्न सक्छौँ। अब यहाँ चाहिँ हामीहरूले के गर्न सक्छौँ, यहाँ यो कोस 1 माइनस साइन स्क्वायर अल्फा अपॉन 2 लाई हामी कोस स्क्वायर अल्फा अपॉन 2 राख्न सक्छौँ। अनि यहाँ यो कोस अलरेडी लेखाएको छ भने म यहाँ अल्फा दिइदिन्छु, 1 माइनस साइन अल्फा अपॉन 2 भयो। अब यहाँ साइन कोस अल्फा अनि साइन स्क्वायर अल्फा
स्क्वायर कट्छ, त्यसले अब यो कोस अल्फा अपॉन 1 माइनस साइन अल्फा अपॉन 2 बाँकी रह्यो। अनि हामीहरूलाई एलएचएसमा पनि यही ल्याउनु थियो, कोस अल्फा अपॉन 1 माइनस साइन अल्फा। अनि यहाँ हामीहरूले हामी साइन अल्फा अपॉन 2 ल्याएको छौँ। के मिस्टेक भएको छ के म एकचोटि हेर्छु। हाम्रो अलि मिस्टेक भएको छ यहाँ। के मिस्टेक भएको छ भन्दाखेरि यो हामीले कोस स्क्वायर अल्फा अपॉन 2 माइनस साइन स्क्वायर अल्फा अपॉन 2 लाई कोस अल्फा इक्वल टू भयो, यो ठिक रहेको छ। अनि फेरि यहाँ यो कोस स्क्वायर अल्फा अपॉन 2 प्लस साइन स्क्वायर अल्फा अपॉन 2 इक्वल टू 1 हुन्छ, यो पनि ठिक रहेको छ। अनि फेरि प्लस 2 साइन अल्फा अपॉन 2 कोस अल्फा अपॉन 2 लाई हामीले यो साइन 2 अल्फा लेख्यौँ। अनि यो 2 अल्फा हुँदैन, किनभने यो अल्फा भएमा हामी 2 अल्फा लेख्न सक्थ्यौँ। अनि यो कोस अल्फा अपॉन 2 छ, त्यसैले यो साइन अल्फा हुन्छ मात्रै। अब यहाँ हाम्रो के, अनि यो फर्मुला पनि अलि मिस्टेक भएको छ। जस्तै यो साइन 2 थीटा इक्वल टू साइन 2 साइन थीटा कोस थीटा रहेको छ। अनि यहाँ साइन थीटा इक्वल टू के हुन्छ, साइन थीटा इक्वल टू हामी के लेख्न सक्छौँ, 2 साइन थीटा अपॉन 2 अनि कोस थीटा अपॉन 2 लेख्न सक्छौँ। अब जस्तै हामी यहाँ गऱ्यौँ, अनि यहाँ 2 हुँदैन यहाँ, अनि यो 2 नभएमा 1 प्लस साइन अल्फा अनि कोस अल्फा हुन्छ। अनि यहाँ पनि यो अल्फामा 2 हुँदैन। अब यो सबै अल्फामा 2 हटाउँदाखेरि के हुन्छ, अनि यहाँ पनि हामी 2 हटाउँछौँ। अनि यहाँ पनि अब यो अल्फा त रहन्छ अल्फा, अनि यहाँ 2 हटाउँछौँ हामी। अब हाम्रो यसरी मिल्छ। अब यो पनि यसरी हाम्रो कोस अल्फा अपन 1 माइनस साइन अल्फा भयो। अब यसरी आरएचएससम्म हामी पुग्यौँ। अहिले मिस्टेक भएको थियो, त्यसको लागि म सरी भन्न चाहन्छु। अब म यो भिडियो यहीँ तक अघिल्लोमा 3 नम्बरमा जान्छौँ हामीहरूले। अनि हामी रेगुलर टप 5 PYQ गर्छौँ। अनि 2टा हाम्रो भयो, अनि 3वटा बाँकी रहेको छ। अब म यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। ल, धन्यवाद। जय नेपाल।